फेरि अस्ति नै आँखासँग कुन टेकिन परिरह न असिना त सबै बात उनेर हिँडेछ नि त पानी में 2-3 घंटा आउँछ क्या हो भने आज त भाइ के गर्नु होला के आशा पानी आयो भने त के गर्नु फेरि असिना आउने भयो गाइस अब के गर्ने हामी त पानी आयो के गर्ने आयो पानी आयो अब फेरि हेर्नु असिनामा सब बाटोमा हालेर राखेको हुन्छ फेरि पसिना आयो फेरि असिना पर्न लागेको छ गाइस हेर्नु त हावा उठेर पानी आइरहेको छ यहाँ हाल्नै पर्दैन हालि फेरि असिना पानी परिरहेको छ हेर्नु सानो सानो देख्न सक्नुहुन्छ म तपाईँहरूलाई देखाइदिन सक्छु फेरि आइस हेर्नु आयो है आयो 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 असिना दाइले भनेको मानेन बस्छ जाऊ भिडियो बनाउँदै ठिकै हेरेर त असिना चल्नु सब असिना त बाँच्नुले गयो नि त चल्न के गर्ने होला प्याज पनि गयो जान्छ होइन चट अब यो पानीले कता कता बिगारे ऊ आकाश बल्ल फुल्यो हेर त अलिअलि आकाश अलिअलि फुल्यो के अनुमान गर्ने यस्तो बसेर आकाश कतिको फुल्यो भनेर हेर न त जोडिँदै छ भाइ अझै कस्तो पानी परेको उता बताइदिनु होला आजको पानी परेको कस्तो पानी पऱ्यो भनिदिनु त आज रोपाइ गर्ने पानी परेको जस्तो है हामीलाई रात दिनु होला हामीलाई कुखुराको हेर्नु त यस्तो कुन ठाउँ होला यो गाईको पानी त गोर्खा हो गोर्खामा परेको यो असिना बानीले सब खेती गरेर बेचिएको भन्दा बढी भएको छ भनिदिनु होला जाम होला अब